हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइवेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है त। बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा एप्लिकेसन अफ डेरिभेटिभ्स पढाउँदै थिएँ र एप्लिकेसन अफ डेरिभेटिभ्सको हामीले फर्स्ट पोर्सन सकाएर सेकेन्ड पोर्सनमा हात हालिसकेका थियौँ र सेकेन्ड पोर्सनको चाहिँ मैले तपाईँहरूलाई इक्जाम्पलहरू गराउँदै थिएँ। इक्जाम्पल गराउने क्रममा योभन्दा अगाडिको सेसनमा चाहिँ हामीले यो क्वेसनहरू चाहिँ सल्भ गरेका थियौँ भने अब आउने सेसनमा चाहिँ बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। ल मैले क्वेसन सारिसकेको छु, तपाईँहरू पनि मसँगसँगै क्वेसन मसँगसँगै यो क्वेसनहरू सार्नु होला अनि मसँगसँगै एन्सर लेख्नुपर्छ है त। छलफल गरेर है, फेरि जान्ने भएर अगाडि लेख्न चाहिँ पाइँदैन है। ल हामी अब सुरु गर्छौँ। सुरु गर्नुभन्दा अगाडि कलर चुज गरौँ। कलरको लागि दामी कलर चुज गरौँ न आज। ओरेन्ज, यस्तो खालको ओरेन्ज यस्तो गरौँ। ओरेन्ज यहीँ भएको। ल यो कलरबाट लेख्ने है त। फाइन्ड द मिनिमम एन्ड म्याक्सिमम भ्याल्युज अफ द फङ्सन भनेर यहाँनिर मिनिमम र म्याक्सिमम भ्याल्युको लागि हामीलाई फङ्सन दिइसकेको छ। अब हामीले यसको मिनिमम र म्याक्सिमम भ्याल्यु पत्ता लगाउनु पर्ने छ। मिनिमम र म्याक्सिमम भ्याल्यु पत्ता लगाउनुको लागि के गाह्रो कुरा त होइन, हेर्नुहोस् है, हामीले यो गरिराखेको कुरा हो। अब यसमा कसरी गर्नु पर्यो त भन्दाखेरि हाम्रो फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो। सुरुमा फर्स्ट डेरिभेटिभ पछि सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्यो। फर्स्ट डेरिभेटिभबाट स्टेसनरी पोइन्टको आधारमा चाहिँ हामीले एक्सको भ्यालु पत्ता लगाउन सकिन्छ। एक्सको भ्यालु पत्ता लगाइसके पछाडि त्यो भ्यालुलाई लगेर हामीले सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर चेक गर्छौँ। त्यहाँनिर अब 0 भन्दा कम आयो भने त्यो मिनिमम भ्यालुमा हुन जान्छ र त्यो पोइन्टले मिनिमम भ्यालु दिन जान्छ। 0 भन्दा म्याक्सिमम 0 भन्दा कम आयो भने म्याक्सिमम, 0 भन्दा बढी आयो भने मिनिमम भ्यालु दिन जान्छ है त्यो भ्यालुले, त्यो एक्सको भ्यालुले। अब हामी सुरु गरौँ। सुरु गर्दाखेरि कसरी गर्नु पर्यो त? सुरुमा एफ ड्यास अफ एक्स द्याट इज फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नु पर्यो। फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नको लागि त गाह्रो छैन, सेकेन्ड डिग्री पनि छैन, तर पनि एफ ड्यास अफ एक्स भनेको के हुने भयो? फर्स्ट डिग्री डेरिभेटिभ है, डिएक्स प्लस 49 बाई एक्स बाई डिएक्स हुने भयो है त। यो कुरा भइसके पछाडि हामीले अब यो डेरिभेटिभलाई स्प्लिट गरिदियौँ भने के हुन्छ? डिएक्स बाई डिएक्स प्लस यो 49 बाई एक्स जुन छ यसलाई हामीले 49 एक्सको पावर -1 लेख्न पाइन्छ है। पाइन्छ, जसरी पनि पाइन्छ। यो किन पाइन्छ? बुक हेर्ने 10 क्लासको। यो भयो है डिएक्स। यो भनेको के हुने भयो? 1 प्लस 49 त कन्सटेन्ट हो, बाहिर आइहाल्यो, यसको त कुरा भएन। अब यसको भ्यालु चाहिँ के हुन्छ? यसको भ्यालु चाहिँ के हुन्छ? पावर रुल लगाउनु पर्यो। पावर रुल लगाउँदा -1 भनेको n भयो, x -1 -1 यो भनेको के भयो? 1 प्लस 49 बाई एक्सको पावर -2 हुन्छ है। एक्सको एक्स 49 बाई एक्स स्क्वायर। अब अर्को हामीले के निकाल्नु पर्ने हुन्छ? एफ डबल ड्यास अफ एक्स। यो भनेको के भयो? डी यसको डेरिभेटिभ भनेको के हो? ए माइ गस, 1 प्लस 49 बाई एक्स स्क्वायर बाई डिएक्स। यो भनेको के भयो? त्यही डेरिभेटिभ स्प्लिट गराउँदाखेरि डी1 बाई डिएक्स। स्प्लिट भनेको यसलाई र यसलाई डेरिभेटिभ हान्ने हो कि, प्लस डी 49 बाई डिएक्स स्क्वायर। ओ माइ गस, यस्तो होइन, $49 बाई यस्तो चाहिँ हो। यो भनेको के भयो त? यो 49 बाई एक्स स्क्वायर भनेको 49 एक्सको पावर -2 पनि हो है। यो भनेको के हुने भयो त? कन्सटेन्टको डेरिभेटिभको त सिधै 0 लेख्नुहोस्, प्लस 49 भनेको कन्सटेन्ट हो, बाहिर निस्किहाल्यो। अनि बाँकी रह्यो यसको, यो डिएक्स -2 बाई डिएक्स भयो। यसको त अब त्यही हो, एन पहिला सुरुमा त यहाँनिर -1 ले मल्टिप्लाई गर्दा यो माइनस हुन्छ, गल्ती लेख्न पाइँदैन। -2 माइनस अनि एक्सको पावर -2 -1। यो भनेको के भयो? यो दुईवटा मल्टिप्लाई गर्दाखेरि माइनस प्लस 98 एक्सको पावर -3 भनेको एक्स क्युब भयो है त। यो भयो। अब हामीले के गर्छौँ? अब स्टेसनरी पोइन्टबाट एक्सको भ्यालु पत्ता लगाउने भनेको
म्याक्सिमा र मिनिमाको लागि स्टेसनरी पोइन्ट भनेको के हो एफ ड्यास अफ एक्सको भ्याल्यु 0 भएको पोइन्ट हो अर एफ ड्यास अफ एक्स भनेको के छ 1 माइनस 49/x²। यो भनेको 0 हुन्छ अरे। यति यो भागलाई मैले यतातिर लगिदिएँ भने यो भनेको के हुने भयो 1 = 49/x²। यो x² मैले क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याइदिएँ भने x² = 49 भनेपछि x को भ्यालु के आयो त x = ± 7 को स्क्वायर किनकि -7 को स्क्वायर भनेको नि 49 हो र +7 को स्क्वायर भनेको नि 49 हो। देयरफोर x को भ्यालु के आयो ±7 भनेको यसलाई तपाईले 7, -7 पनि लेख्न सक्नुहुन्छ। यो जेसुकै लेख्नुस् तर लेख्न चाहिँ त्यही त्यहाँ मध्येको दुईटा एउटा लेख्नुस् है। अब हामीले के गर्छौं यसलाई लगेर सेकेन्ड डेरिभेटिभमा लगेर चेक गर्छौं सेकेन्ड डिग्री डेरिभेटिभमा भनेसी फर अब दुईटा चीज छ हामीसँग भनेसी दुईटा यस्तो कोलन बनाए मैले दुईटा कलम भयो फर x = 7 x = -7 चेक गर्ने केमा लगेर हो सेकेन्ड डिग्री डेरिभेटिभमा भनेपछि f डबल ड्यास अफ x को ठाउँमा के लेख्ने 7 लेख्ने। यो भनेको के हुने भयो त 9/98/7 को क्युब। यो भनेको के भयो 98/7 क्युब। माय गॉस 98/2/7 है 2/7 आयो। र यतापट्टि f डबल ड्यास -7 यो भनेको 98/-7 को क्युब। यो भनेको -2/7 आयो है त। यो भनेको ग्रेटर देन 0 यो भनेको लेस देन 0। अब याद गर्नु पर्यो कन्डिसन याद गर्नु पर्यो के थियो हाम्रो कन्डिसन यदि f डबल ड्यास अफ x को भ्यालु चाहिँ ग्रेटर देन 0 आउँछ भने त के हुन्छ त्यो वाला x को भ्यालुले चाहिँ हामीलाई मिनिमम भ्यालु दिन्छ र यदि f डबल ड्यास अफ x को भ्यालु चाहिँ लेस देन 0 आउँछ भने त्यसले त्यो वाला x ले चाहिँ के दिन्छ त म्याक्सिमम भ्यालु दिन्छ भन्ने कुरा थाहा भइसके पछाडी हामीले यहाँ के भन्न पाइयो त यो भनेको त ग्रेटर देन 0 हो ग्रेटर देन 0 ले के दिन्छ मिनिमम भ्यालु मिनिमम र लेस देन 0 ले के दिन्छ म्याक्सिमम भ्यालु है त। म्याक्सिमम र मिनिमम भ्यालुको कुरा पनि बुझियो। अब हामी के गर्छौं क्वेशनले म्याक्सिमम भ्यालु दिन्छ र मिनिमम भ्यालु दिन्छ र चेक गर भनेको छ कि भ्यालु नै झिक भनेको छ भ्यालु झिक भनेको छ नि। अब भ्यालु झिक्न लाग्नु पर्यो। भ्यालु झिक्नको लागि हामीले के गर्छौं यो x को भ्यालुलाई कहाँ लगेर राख्ने गिवन फंक्सनमा लगेर राख्ने भनेपछि के हुने भयो त सो f अफ 7 भनेको के हुने भयो त भ्यालु राख्ने नि। अब के हुनु रहेछ 7 + 49/7 यो भनेको कति आयो यो भनेको 7 क्याल्कुलेटर हान्नु पर्छ यार। यो भनेको 14 आयो सकियो है। अब अर्को चाहियो -7 को -7 मा -7 + 49/-7 हुने भो। यो भनेको के हुन्छ त -14 हुन्छ भनेपछि यो भनेको के भयो दिस इज म्याक्सिमम भ्यालु एन्ड दिस इज मिनिमम भ्यालु भनेर अब टिचरलाई खुसी बनाउनु मन छ भने ल्याङ्ग्वेज लेख्ने हैन हतार भइराछ भने छोडिदिने है त। ल अब हामी नेक्स्ट क्वेशनतिर जान्छौँ है। नेक्स्ट क्वेशनले के भन्छ सो दैट भनेर एउटा फंक्सन दिएको छ इज म्याक्सिमम व्हेन x = 1 मिनिमम व्हेन x = 3 अनि निदर व्हेन x = 0 भनेको छ। अब यो निदर भनेको बुझिन्छ नि बुझिन्छ है इंग्लिश बुझ्नु पर्यो है। निदर भनेको चाहिँ व्हेन x = 0 यो म्याक्सिमम नि हुँदैन मिनिमम पनि हुँदैन भनेर भन्छ। मिनिमम र म्याक्सिममको पोइन्ट भनेको यस्तो खालकोमा यहाँनेर म्याक्सिमम यहाँनेर मिनिमम हो। x = 0 हुने बेलामा चाहिँ यो कता बीचतिर कतै पर्ने होला स्टेसनरी पोइन्ट त स्टेसनरी पोइन्ट नै होला तर यसरी के यहाँनेर 0 यहाँनेर यस्तो पनि 1 यहाँनेर 3 यस्तै केही पर्ने होला है। किन भन्दा यहाँनेर पर्नेको स्टेसनरी पोइन्ट त हो यो स्टेसनरी पोइन्ट हुन्छ तर यो भन्दा पनि मिनिमम भ्यालु 3 ले कभर गरेको हुन्छ के त्यही भएर यसको चाहिँ निस्किदैन है। अब त्यही कुरालाई देखाउनु पर्दा चाहिँ हामी कसरी देखाउँछौं त्यही हो सुरुमा लेट f अफ x = यो भयो। अब हामीले मिनिमम र म्याक्सिमम भ्यालुको लागि के गर्ने गरिन्छ त f ड्यास अथवा यसलाई
डेरिभेटिभ अफ एक्स अथवा डिफ्रेन्सिएसन अफ एफ अफ एक्स पनि भनिन्छ। त्यो गर्दाखेरि के हुने भयो त यहाँनिर त्यो गर्दाखेरि चाहिँ डी 5x 2 होइन यार 5 हो यार 5x प्लस 5x³ माइनस 1। अब डेरिभेटिभमा एकदम धेरै प्र्याक्टिस छ, एकदम बवाल हो भने चाहिँ जम्प गरिदिन पाइन्छ। यदि होइन भने चाहिँ के गर्नु पर्यो, मैले गरेको स्टेप फलो गर्नु पर्यो है। dx5 dx माइनस अब हेर्नुहोस् है के हुने भयो, x को पावर 5 भनेको छ, पावर रुल याद गर्नु पर्यो। पावर रुल याद छैन भने फेरि डेरिभेटिभको भिडियो हेर्नु पर्यो है माथि गएर। अब यो भनेको के हुने भयो त 5x4 4 किन भएको र 5 किन भएको, किनकि हाम्रो पावर रुलले के भन्छ nx n-1 भन्छ, त्यही भएर यो भएको है, चेक गर्न सकिन्छ है। अब यो 5 भनेको कन्स्ट्यान्ट हो, अगाडि आएर बस्यो। x को पावर 4 भन्छ, फेरि पावर रुल लगाउनु पर्यो, 4x³ आउँछ है त। प्लस यो 5 कन्स्ट्यान्ट हो, अगाडि आएर बस्यो। x³ को के हुन्छ 3x²। अब यो कन्स्ट्यान्टको त कुरा नगरौँ, यो 0 हो सिधै है। अब के हुने भयो त यति नै भयो है। अब हामीले यो यसबाट चाहिँ निक्लिने स्टेसनरी पोइन्ट युज गरेर x को भ्यालु मात्रै हो, त्यो x को भ्यालुलाई हामीले केमा लगेर चेक गर्नुपर्छ, सेकेन्ड डिग्री डेरिभेटिभमा। भन्छ सेकेन्ड डिग्री डेरिभेटिभ पनि निकाल्नु पर्यो। यो भनेको के हुने भयो त सेकेन्ड डिग्री डेरिभेटिभ भनेको चाहिँ फर्स्ट डिग्री डेरिभेटिभको पनि डेरिभेटिभ हो है। अब यसको बारेमा फेरि धेरै खोक्दिनँ मैले अगाडिकै सेसनमा पढाइसकेको छु यसको बारेमा। d5x4 माइनस 20x³ प्लस अब डाइरेक्ट जम्प गर्न सकिन्छ भने जम्प गर्ने, होइन भने यहाँनिर हेर्ने है त। 5x4 बाई dx माइनस d20x³ बाई dx प्लस d15x² बाई dx हुन्छ है त। यो भनेको के हुने भयो, 5 कन्स्ट्यान्ट हो, बाहिर आयो। dx को पावर 4 बाई dx भनेको के हो 4x³ हो है त। 20 कन्स्ट्यान्ट हो, बाहिर आयो। अब x³ को डेरिभेटिभ के हुन्छ 3x²। अनि 15 त के हो त 15 कन्स्ट्यान्ट हो, बाहिर आयो। x² को डेरिभेटिभ 2x हो, 2x। यो भनेको के हुने भयो 4 पंचे 20 x³ माइनस 20 त्यहाँ 60 12 दुना 24 x। ल यो कुरा पनि आयो। अब हामीले म्याक्सिमम मिनिमम भ्यालुको लागि के गर्छौँ, स्टेसनरी पोइन्टबाट चेक गर्छौँ भनेपछि पहिला फर म्याक्सिमा एन्ड मिनिमा के हुने भयो, स्टेसनरी पोइन्ट भनेको के हो f dash of x इजिकल्स टु 0 भएको पोइन्ट हो। f dash of x भनेको के छ, ए यो छ है। भनेपछि यहाँ के लेख्नु पाइयो त, और हामीले के निकालेको थियौँ 5x4 माइनस 20x³ प्लस 15x² इजिकल्स टु 0। अब यहाँनिर पोइन्टहरू त डिफ्रेन्ट पोइन्टको कुरा गरेको छ भने पछाडि हामीले यसलाई के गर्न सकिन्छ, यसलाई फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टराइज गर्न आउँदैन भने एसई को कम्पलसरी म्याथमेटिक्स बुक लिएर बस्ने है। यहाँनिर x² कमन लिन मिल्छ के, यो भनेको x² आयो। अब पहिला मैले x² लाई मात्रै लिएँ, यो हुँदाखेरि 5x x4 मा x² गयो भने चाहिँ x² बाँकी रह्यो। अब फेरि हेर्ने, यो एकैचोटि गर्न पनि सकिन्थ्यो, मैले बुझाएर गरेको भएर हो है। यो 5 लाई फेरि कमन लिन सकिन्छ यहाँबाट 5 लाई है। 5 कमन लिँदा के भयो, और 5x², 5 त गइसक्यो, बाँकी रह्यो x²। अब हेर्नुहोस् है 4 पंचे 20 हो, 5 गइसक्यो, बाँकी रह्यो 4x प्लस 5 त्यहाँ 15 हो, 5 गइसक्यो, 3 बाँकी रह्यो 3 इजिकल्स टु 0। यो त कुरा आयो। फर्दर फ्याक्टराइज गर्नुपर्ने हुन्छ। फ्याक्टराइज गर्दा यो भागमा के आयो, क्वाड्रेटिक फङ्सन। क्वाड्रेटिक फङ्सनलाई फ्याक्टराइज गर्न आउँछ नि, के गर्नु पर्यो, एउटा यस्तो नम्बर खोज्नु पर्यो जसको प्रडक्ट 3 हुन्छ र सम चाहिँ -4 हुन्छ, -3 र -1 हुन्छ है।
माइनस एक्स प्लस 3 यहाँनिर के हुने भयो अर 5x² यसमा र यसमा एक्स कमन लिदिने एक्स माइनस 3 आयो माइनस यसमा 1 कमन लिने यहाँ एक्स भयो प्लसमा माइनस अगाडि गएपछि माइनस बाँकी रह्यो यो भनेको यस्तो हुन्छ है त अर 5x² एक्स माइनस 3 र एक्स माइनस 1 इजिकल्स टु 0 यहाँ के देखियो भन्दा a डट b डट c इक्वल्स टु 0 देखियो है प्रडक्टमा 0 आयो प्रडक्टमा 0 यत्तिकै त आउँदैन यो तीनटा मध्ये कुनै एउटा नम्बर 0 भयो भने मात्रै प्रडक्टमा 0 आउँछ है यदि त्यो कुनै पनि नम्बर 0 छैन भने प्रडक्टमा 0 आउँदैन भनेपछि कि चाहिँ a0 हुनु पर्यो कि b0 हुनु पर्यो कि c0 हुनु पर्यो यसलाई हामीले कसरी लेखिन्छ इदर 5x² इक्वल्स टु 0 or x minus 3 equals to 0 or x minus 1 equals to 0 अब यो माइनस 1 लाई मैले यतातिर पुर्याइदिएँ भने यो के हुन्छ x इक्वल्स टु माइनस उता जाँदा प्लस हुन्छ 1 यहाँ पनि माइनस 3 लाई यता कुदाइदिएँ भने के हुन्छ त 3 हुन्छ अब यो 5 लाई मैले डिभाइड गर्न तल पठाइदिएँ भने x² इक्वल्स टु 0/5 यो भनेको 0 नै हो है त अब 0 को स्क्वायर त 0 हुन्छ नि अरु के को स्क्वायर 0 हुन्छ र भनेपछि x को भ्यालु 0 भयो है त यहाँबाट त्यो थाहा पाइयो तीनटा पोइन्टहरु निस्कियो अब क्वेशन हेरौँ त एकचोटी क्वेशनले दिएको तीनटा पोइन्ट के थियो 0 1 3 ल क्वेशनले केही न केही कुरा त ठिकै गरे रहेछ है अब हामी जान्छौँ म्याक्सिमम र मिनिमम भ्यालुहरु पत्ता लगाउन म्याक्सिमम र मिनिमम भ्यालुको लागि के गर्छौँ निस्केको भ्यालुलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर टेस्ट गर्ने भने सेकेन्ड डिग्री डेरिभेटिभ के छ यो भयो है यहाँ लगेर टेस्ट गरौँ तीनटा छुट्टा छुट्टै बनाऊ है फर x इक्वल्स टु 0 x इक्वल्स टु 3 x इक्वल्स टु 1 अब फर्स्ट x इक्वल्स टु 0 लाई हेरौँ है त x इक्वल्स टु 0 लाई त्यहाँ लगेर राख्दा f डबल ड्यास अफ खासमा यहाँ x लेख्नु पर्ने हो तर x को भ्यालु त 0 छ 0 इज इक्वल्स टु हाम्रो डबल डेरिभेटिभ के आएको थियो 20x³ माइनस 60 र 24 भन्छ माइनस 60x² प्लस 24x अब खासमा यो x को ठाउँमा के हुनु पर्यो त 0 हुनु पर्यो भनेपछि टाइम्स 0 लेखिदिनु होला तलपट्टि इक्वल्स टु गरेर गर्न नि पाइन्छ है टाइम्स 0 यो भनेको के आयो 0 आयो सिधै 0 आयो यसको केस अहिले म एकछिनमा भन्छु पहिला यतापट्टि जाउँ यहाँनिर चाहिँ 3³ माइनस 60 टाइम्स 3² प्लस 24 टाइम्स 3 यतापट्टि के आयो 20 टाइम्स f डबल ड्यास अफ 1 हो है इक्वल्स टु 1 को क्युब माइनस 60 टाइम्स 1 प्लस 24 टाइम्स 1 यो भनेको के आउने भयो यो भनेको चाहिँ के आयो 20 टाइम्स 9 हैन 27 माइनस 60 टाइम्स 9 प्लस 24 टाइम्स 3 भनेको 72 आउने रहेछ है त 72 अनि अर्को छ 1 वाला है 1 1 1 यो भनेको माइनस 16 भनेको के हो लेस देन 0 मा के हुन्छ म्याक्सिमम हुन्छ है र यो भनेको ग्रेटर देन 0 मा के हुन्छ मिनिमम हुन्छ यो भयो म्याक्सिमम र मिनिममको केस अब हामीले त के को बारेमा केस पढेको थियौं मिनिमम र म्याक्सिममको बारेमा मिनिमम र म्याक्सिमममा 0 भन्दा ग्रेटर र स्मलर हुन्छ भन्ने कुरा मात्रै पढेको हो तर यहाँनेर के आइदियो f डबल ड्यास अफ 0 इक्वल्स टु 0 नै आइदियो यो भनेको पोइन्ट अफ इन्फ्लेक्सन हो यहाँनेर नो मिनिमम नो म्याक्सिमम भने पछाडि क्वेशनले भनेको कुरा प्रुफ भयो त भयो नि है म्याक्सिमम व्हेन x इक्वल्स टु 1 मिनिमम व्हेन x इक्वल्स टु 3 निदर व्हेन x इक्वल्स टु 0 भन्ने कुरा प्रुफ भयो नो म्याक्सिमम नो मिनिमम भइसके पछाडि ल आज हामीले यति नै गर्यौं घरमा यो 2-3 चोटि प्र्याक्टिस गर्नुपर्छ है मजाले प्र्याक्टिस गर्ने अनि र पनि केही बुझिएन भने चाहिँ
हामीलाई कन्ट्याक्ट गर्न सकिन्छ है। सजिलो नम्बर छ 9849595895 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला अनि सेयर गर्ने पछाडि सब्सक्राइब गर्न नबिर्सिने है त। धन्यवाद।